साथीहरु के तपाईहरुलाई थाहा छ विश्वकै ठूला ब्रान्डमा गनिने एडिडास र पुमा दुई दाजुभाइ बीचको झगडाको कारणले जन्मिएका ब्रान्डहरु हुन्। रुडोल्फ ड्यासलर र एडोल्फ ड्यासलर यी दुईजना दाजुभाइले 1920 को दशकमा ड्यासलर सुज म्यानुफ्याक्चरिङ कम्पनी स्थापना गरेका थिए जुन अत्यन्त चलिरहेको थियो। तर बिस्तारै गर्दा गर्दै उनीहरू बिचमा के भयो, बिस्तारै मिसअन्डरस्ट्यान्डिङ हुँदै गयो, झगडाहरू बढ्दै गयो र दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धको ताका अमेरिकाले रुडोल्फ ड्यासलरलाई वाफेन एसएस नामको सङ्गठनमा आबद्ध भएको चाहिँ मानेर जेलमा हाल्यो। वाफेन एसएस भनेको हिटलरले स्थापना गरेको नाजीको एउटा सोल्जरहरू सैनिकको सङ्गठन थियो। त्यो सङ्गठनमा रुडोल्फ ड्यासलर पनि सम्मिलित छन् भन्ने सोचेर युएसले के गर्यो, उसलाई जेलमा हाल्यो। यसरी अमेरिकाले जेलमा हालिसकेपछि रुडोल्फ ड्यासलरले भने के सोचे भने एडोल्फ ड्यासलरले चाहिँ विभिन्न षड्यन्त्र गरेर मलाई जेलमा हालेको भन्ने सोचेर उनीहरू बिचको यो जुन झगडा अझै चर्कियो। त्यसपछि उनीहरू छुट्टिए र छुट्टिएर आफआफ्नो एउटा ब्रान्ड स्थापना गरे जसमा रुडोल्फ ड्यासलरले सुरुमा रुडा नामको सुज म्यानुफ्याक्चरिङ कम्पनी ब्रान्ड स्थापना गरे, पछि रुडालाई पुमाको रूपमा उनले बदले भने एडोल्फ ड्यासलर जसलाई एडी पनि भनेर बोलाइन्थ्यो उनले एडोल्फ र ड्यासलर एडी र आफ्नो जात ड्यासलरको दुईवटा शब्दलाई मिसाएर एडिडास नामको ब्रान्ड स्थापना गरे र पछि गएर उनीहरू दुवैजना दुइटै ब्रान्डमा एकदम सक्सेसफुल भए। तर जीवनमा कहिले पनि उनीहरूले यी दुईवटा ठुला ब्रान्डलाई चाहिँ एकै ठाउँमा मिलाएनन्। उनीहरूको झगडा जिन्दगीभर सधैँ हुँदै गयो र अन्तिममा मृत्युको बेलामा पनि उनीहरूलाई एउटै सिमेन्ट्रीमा गाडिएको थियो, तर सकेसम्म उनीहरूलाई चाहिँ टाढा राखेर चाहिँ गाडिएको थियो। साथीहरू, संसारकै ठुलो ब्रान्डमा गनिने यी ब्रान्डहरूको सत्यताको बारेमा तपाईँलाई थाहा थियो कि थिएन, कमेन्टमा बताउनु होला। अर्को भिडियोमा भेटौँला। लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।